मलाई सम्मानित अदालतले तारिखमा छोडेको छ। सर्वारा वर्गको बोली हो यो आवाज, तपाईहरुको बोल दिने कोही पनि हुँदैन। अर्को मुद्दा दर्ता गरेर दुईटा मुद्दामा दुर्गा बसाईको आज रिहाई हुँदैन, उनी छुटे भने त्यो राम्रै हुन्छ। जनतालाई र राज्यलाई चाहिँ सहकारी लघु वित्त र मिटर ब्याजको कुरा चाहिँ उहाँले पढाएर चाहिँ तपाईँको चाहिँ त्यसमा चाहिँ हामीले सल्युटै गर्नुपर्छ। दुर्गा बसाईको आज रिहाई हुँदैछ भनेर विभिन्न सञ्चार माध्यमहरू पनि आइरहेछ। अब हिजै मात्र मैले एउटा सञ्चार माध्यमले लेखा सुनेको थिएँ, सरकारी वकिलको तर्फबाट चाहिँ 5 वर्षको चाहिँ तपाईँले सजाय माग गरे भनेर आएको थियो होइन, नेपाल प्रेसले समथिङ के लेखेको थियो। त्यस पछाडि अब उनलाई ठुलो मुद्दा लागेको होइन भन्ने विषयमा त हामीले भनेकै थियौँ, यो सामान्य कुरा हो। तर मुद्दा थप भयो अरे एउटा, तर एकजना चेलीलाई सामान्य भए पनि यो किसिमले चाहिँ पीडा दिन चाहिँ हुँदैन। हेर्नु, उनले ती बहिनीलाई बोलाएर ल बहिनी मेरो गल्ती भयो, म चाहिँ चिप्लियो होइन, दाजु बहिनी हाम्रो चाहिँ तपाईँको चेलीबेटी यस्तो होइन भनेर चाहिँ तपाईँको चाहिँ ती समझदारी गरे भए आज झमेला भेट्नै पर्थेन। उहाँको अलिकति मुखमा समस्या, बोलीमा समस्या थियो, हामीले पहिल्यै भने हो अरू सबै कुरामा हाम्रो समर्थन छ, एजेन्डामा समर्थन छ, तर बोलीमा समस्या छ। त्यस कारणले गर्दा बोलीले धोका पार्न सकिन्छ है हामीले सम्झाइरहेका थियौँ। ठिक छ, अब चाहिँ तपाईँको उहाँले 3 दिन यो 5 दिन अन्तिम 8 दिन 8-10 दिन चाहिँ तपाईँको कतिको उहाँ हिरासत गर्नुभएको, अब चाहिँ उहाँको स्वास्थ्यको कारणले पनि हस्पिटलमा हुनुहुन्छ, क्यान्सरको पेसेन्ट हुनुहुन्छ होइन, कमसेकम जनतालाई र राज्यलाई चाहिँ सहकारी लघु वित्त र मिटर ब्याजको कुरा चाहिँ उहाँले पढाएर चाहिँ तपाईँको चाहिँ कमसेकम राष्ट्रिय एजेन्डा चाहिँ बनाउनु भयो है। त्यसमा चाहिँ हामीले सल्युटै गर्नुपर्छ, राष्ट्रिय एजेन्डा बनाउनु भयो। अब उनी छुट्यो भने त्यो राम्रै हुन्छ, दसैँको बेला छ हेर्नुहोस्, अब किन उनलाई चाहिँ तपाईँको मुद्दामाथि मुद्दा थोपार्ने होइन, किन चाहिँ जेलमा सडाउने प्रपञ्च गर्ने। त्यस कारणले गर्दाखेरि उनका नि समर्थकहरू छन्, शुभचिन्तकहरू छन्, फेरि चाहिँ तपाईँको प्रति उत्पादक होला त्यो होइन, बिस्तारै चाहिँ आन्दोलनले उरूप लिएर सबै ठाउँमा चाहिँ समर्थन भइरहेछ, देश विदेशबाट चाहिँ दुर्गा प्रसाईको पक्षमा चाहिँ नारा लागिरहेछ भने होइन, त्यस कारणले गर्दा राज्य निर्मम हुनुहुँदैन। कसैलाई चाहिँ तपाईँको उनले भनेका कुराले कसैलाई पिन्च गर्यो राजनीतिक हिसाबले, व्यक्तिगत जीवनतिर म जान्न, राजनीतिक हिसाबले पिन्च गर्यो भन्दैमा उसलाई जेलमा छोडाउनुपर्छ भन्ने छैन, तर व्यक्तिगत हिसाबले चाहिँ कसैले कसैलाई बोल्न पाइँदैन हेर्नुहोस्, र उसको पारिवारिक जीवनै चाहिँ दखल गर्ने हिसाबले बोल्न पनि हुँदैन। यो चाहिँ सबैले संयमता बनाउनुपर्छ, यो हामीले पनि हुँदैन, यो राज्यको चाहिँ त अङ्गले पनि हुँदैन, र अरू चाहिँ तपाईँ अभियान गर्नेहरू अभियन्ताहरूले पनि हुँदैन। झन् देशकै नेतृत्व गर्छु भनेर हिँडेको, राष्ट्र राष्ट्रियता धर्म बचाउँछु भनेर हिँडेको मान्छेले त त्यो गर्नै हुँदैन। त्यस कारणले गर्दाखेरि कसैले गरिहाल्यो भने पनि बरु समयमै गरेर एक्सक्युज गरिहाल्यो, आफ्नै देशभित्रका आफ्नै चेलीबेटीसँग खुट्टा समात्दा पनि फरक पर्दैन क्या, एक्सक्युज मान्दा फरक पर्दैन, त्यो सानो ठुलो हुँदैन। म उमेरले माथि छु, उमेरले तलको कहाँ म जान्छु भन्ने पनि त्यो गर्नु हुँदैन। तर अब चाहिँ तपाईँको चाहिँ यदि तपाईँले भनेको चाहिँ अब अनलाइनहरू कोही कोहीले लेखे त्यो कुरा सत्य भने उनी रिहाई भयो भने चाहिँ अब उनका समर्थकहरूले फुलमाला लाउँछन्, उनलाई चाहिँ अबिर यात्रा गर्छन्, घरसम्म चाहिँ तपाईँको स्कर्टिङ गरेर लालन, भोलिबाट झन् उनलाई चाहिँ देश र चाहिँ जनताको पक्षमा अझै आन्दोलनमा सशक्त बनाउने चाहिँ ऊर्जा मिल्ला, त्यो हामीले चाहिँ अनुभव गरेका छौँ। तर फेरि म के भन्छु भन्दा दुर्गा प्रसाईले बोलीमा चाहिँ लगाम लगाउनुपर्छ, अरू कुरामा नो कमेन्ट, कमेन्ट गर्ने ठाउँ छैन, तर बोलीमा लगाम लगाउनुपर्छ। यो चाहिँ अब नेपालमा फेरि अब चाहिँ यस्तै धेरैको चाहिँ देखिया छ, कतिपय कस्टडीमा पुग्छन्, कतिपयले चाहिँ तपाईँको सामाजिक सञ्जाल मार्फत तातो भेटेर एक्सक्युज गर्छन्। त्यस कारणले गर्दाखेरि अब उनी छुट्यो भने राम्रै हुन्छ, एउटा रोगी बन्यो उनले अर्को फेरि जीवन पाउँछन्। गगन थापाले आफ्नै पार्टीका मन्त्री गृहमन्त्री भए पनि उनले के भन्यो भन्दा यसको जवाब यसको जिम्मा कसैले लिनुपर्छ, मन्त्रीले यस्तो भयो भिजिलिटीको कारण यो कारण त्यो कारण जवाफ दिने होइन, हाम्रो कुरा सुन्ने हो भनेर भने हो। मन्त्रीको काम जवाफ दिएर र बैठक बसेर बैठक बसाल्ने मात्रै होइन, यिनको त प्रत्येक बैठकमा भत्ता आउँछ हेर्नुहोस्, जनता त मरिसक्यो नि उता हो, कमसेकम यिनले जन्म बल्ल बोली ठाउँ पाथेनन् गगन थापाले, सहकारी प्रकरणमा त यिनी फेल खाइहाले, रविराम छेनाडा ठ भनेको थियो आखिर उनी आफै फेल खाए,
त्यति बेला नैतिकता अलिकति मात्र हुन्थ्यो भने यसले राजीनामा दिएर चाहिँ पशुपतितिर चाहिँ तपाईँको चाहिँ तर उनले त आफ्नै पार्टीको गृहमन्त्री हुँदा पनि आलोचना गरिरहेछ नि, त्यो घुमेको साग चाहिँ फर्काउनु खोजेका हुन्। ठिक छ, कमसे कम एक डेढ हप्ता बोल्न सकेका थिएनन्। उनी गलाएको थिए, फलत्त गलाएको थिए। यो सहकारीको प्रतिवेदन आएपछि अनि धन्य अलि ठाउँ पाए बोल्नलाई, अहिले चाहिँ म्याउ गरेर खरायो होइन। उनको निर्वाचन क्षेत्रमा हेर्नु त बारीले कति वित्तण्डा गरे, पालन साले गएर त्यो कुलो नखनिकन त्यहाँका जनताले चाहिँ तपाईँको शक्तिबाट मुक्ति पाएनन् होइन। अहिले गगन थापाको नाम लिन्छ कि काठमाडौँ क्षेत्र नम्बर चारको जनताले बालुङ साहको नाम लिन्छ, कपालमा तपाईँ गएर चाहिँ यसो चाहिँ त्यहाँको सर्वेक्षण गर्नुहोस् त, गगनले के गर्यो? 20 वर्ष सांसद भयो, के गर्यो कपालमा? जहिले पनि दुबान हुन्थ्यो होइन, त्यति 8-10 वटा घर भत्काएर, खोलामाथिको घर भत्काएर, ढलमाथिको घर भत्काएर चाहिँ उसले ढल खोल्न नि सकेन। यसपालि हेर्नु त कपालमा बाढी नै गयो, हेर्नु सबै त्यो ढलमा त्यहाँबाट गए, पहिलासम्म थुनेर भत्तु रहेछ। त्यस कारण जसले आफ्नो निर्वाचन क्षेत्रमा 20 वर्षसम्म सांसद हुँदा पनि सिङ्को भाग्न सक्दैन भने उसले ठुलो कुरा गर्न सक्दैन। जस्तो रवि लामिछानेले डाटा सहित दिए नि, अनि यिनीहरूको मुटुमा ढ्याङ्गो ठोकेन। हो यस्तो जिम्मेवार मान्छे चाहियो क्या, जिम्मेवार मान्छे चाहियो, जिम्मेवार पदमा जिम्मेवार मान्छे चाहियो। त्यही भएर भनेको राइट मेन इन राइट प्लेस भनेर हेर्नुहोस्। त्यस कारण त अहिले जुन हिसाबको सरकार बनेको छ, यो भ्रष्टाचारीलाई उन्मुक्ति दिन केही यिनले अपचलन गरेका कुराहरू सल्टाउनुको निमित्त, कानुन परिवर्तन गरेर गरेका कुराहरू सल्टाउनुको निमित्त र नक्कली उठाने शरणार्थी प्रकरण र गृहबन्धु लगायत बाँसबारी बालमन्दिरका केसहरू मिलाउनुको निमित्त बनेको सरकार हो। त्यस कारण त यो सरकारले कुनै पनि हालतमा जनताको त्यो तपाईँको चाहिँ घरमा मलमपट्टि लाउन सक्दैन। बरु आज माओवादीको अध्यक्ष प्रचण्ड बल्बुतिर गएर चाहिँ सबै जनताको चाहिँ पिरमर्का बुझेर अहिले त्यहाँ चाहिँ तपाईँको चाहिँ हामी हातमा हातेमालो गर्छौँ, हाम्रा कार्यकर्ताहरू चाहिँ तपाईँको अहिलेदेखि नै खटिसके भनेर कार्यकर्ता खटाउँदै गरेको दृश्य देखियो। तर सरकार के गर्छ थाहा छ? तारे होटलको 6 तल्लामा बैठक बसिरहेको छ। त्यो पहिलो दोस्रोमा बाढी आयो भने केजना बगाइहाल्छ कि भनेर हो कि, 6 तल्लामा बसेर अहिले मिटिङ गरिरहेको छ। आफ्नै पार्टीकाहरूले डुबिरहेछ हो, जब कि आफ्नै पार्टीकाहरूले सबै डुब्ने रहेछ। कतिचोटि डुब्यो त्यो पार्टीकाहरूले तपाईँलाई थाहा छ? यो यही सिजनमा कतिपटक डुब्यो? यो 5 पटक हो। अनि आफ्नै पार्टीकाहरूले त बचाउन नसकेले जनताको चाहिँ तपाईँको घर बचाउला त 5 पटक त्यो पार्टीकाहरूले डुबिसक्यो एमालेको। अहिले त उनका कार्यकर्ताले नसकेर नेपाल 17 प्रहरी चाहिँ प्रयोग गरेर हिजो सरसफाई गरेको भनेर भिडियो आइरहेको छ सामाजिक सञ्जालमा। त्यत्र 8-10 लाख कार्यकर्ता छ भने होइन, नेपालको चाहिँ तपाईँको राज्यमा भयो भन्दामा राज्य शक्तिको दुरुपयोग गर्ने प्रहरीलाई, ड्रेस लगाएको प्रहरीलाई त्यहाँ लगाएर चाहिँ हिरो सोर लाउने प्रहरीको काम हो? एमालेको पार्टीका चाहिँ हिरो सोरी हो कि जनतालाई सहयोग गर्ने? तिनका कार्यकर्ता है त, पालेर राखेको कार्यकर्ता है, ठेकदार ठेकापट्टा यी सब जो तपाईँ दिएर राखेको कार्यकर्ता है। त्यही कारण तपाईँले हो यहीबाट बोल्नुहोस्, जसले एउटै सिजनमा 5-5 पटक बाढी खेप्यो उसले आफ्नो पार्टी कार्यालय त बचाउन सकेन। त्यो त्यस्तो चाहिँ भिजनलेस प्रधानमन्त्री तपाईँ हामीले रुन्ने हो त? जनता जोगाउन सक्छ त अहिले, यिनीहरूले जनता जोगाउन सक्छन्। तपाईँले अहिले हामीलाई पर्याएको छैन, हेर्नुहोस् यो तपाईँलाई सजिलो छ, मलाई पनि सजिलो छ, तपाईँ हामीलाई पर्याएको छैन र हामीले यो महसुस गर्न सकेका छैनौँ। तर जसको परिवारको सदस्य गयो, घर गयो, जग्गा जमिन गयो, एउटै परिवारका पनि गए, बङ्गलादेशमा सम्भवतः बङ्गलादेश श्रीलङ्का कुन देशमा हो, खेलको लागि जान भनेर 2 जना सन्तान लिएर आएकी आमा हेर्नु भने तपाईँले बुटोलको हो, जो बङ्गलादेशमा संसारका 30 वटा राष्ट्रहरूबाट अति उत्कृष्ट विद्यार्थीहरूलाई त्यहाँ चाहिँ सम्बोधन गर्ने उनीहरूले चाहिँ आफ्नो कुरा राख्ने कार्यक्रम रहेछ। जुमलिया दिदी र भाइ र उनीहरूलाई पुर्याउनु पनि त आमा आएकी थिइन् झ्याप्ले खोलामा, उनीहरूको ज्यान भयो ढेर। अर्को स्याङ्जाबाट आएका 3 जनाको पनि ती ज्यान गएको छ, 2 परिवारको 3 सदस्यको ज्यान भयो हेर्नुहोस्। ती अस्ति नै त्यहाँ चाहिँ 1 चढेक लाल तमाङले बचाएको बच्चीको आफ्नै चाहिँ बुबाको पनि त्यहाँ बगेर मृत्यु भएको छ हेर्नुहोस्। त्यसको हामीलाई परेको छैन र हामीले यो चाहिँ तपाईँको चाहिँ छुवा छैन हेर्नुहोस्। तर परेको परिवारले त सबै गुमाएको छ नि, धन जन उसको भविष्य हेर्नु सबै कुरा गुमाएको छ। त्यस कारणले गर्दाखेरि यो चाँचुने कुरा होइन, यो भयो सक्यो,
अब त्यो राज्यले कोही 50 लाख भनेको छ, कोही 1 करोड दिन्छु, भए के भनेको छ, त्यो पनि जनताकोमा पुग्छ र त्यो पार्ने हो। प्रधानमन्त्री केपी ओलीले उहीँबाट अमेरिकाबाट हवाई यात्रामा चाहिँ भाडा घटाउनु भन्दा पनि सम्भवतः हवाई यात्रामा भाडा नघटाएर होला कम्पनीहरूले, एकजना अभियन्ता आशिका भन्ने, आशिका तामाङ भन्नेले चाहिँ आज बबन्डर गरिनेर घट्यो भन्ने कुरा विभिन्न सञ्चार माध्यमहरूमा आइरहेछ। यो क्रियाकलाप कसरी हेर्नुहुन्छ? जनता आफै एग्रेसिभ भएर आउनु भइरहेछ। अब व्यवसायहरू पनि कस्तो भए भन्दा, यो देशको चाहिँ कुनै पनि क्षेत्र उसको सोसियल रेस्पोन्सिबिलिटी नै भयो, कतिखेर मौका आउँलाएर लुटुला हेर्नुहोस्। अब राज्य नै जनता लुट्न लागि पर्छ भने, अनि त्यो राज्य त्योभित्रको व्यवसायहरू चाहिँ त्यो मौका छोप्दैनन् त, उनीहरूले छोपिहाल्छ। यो भनेको सरकारको नियमनकारी निकाय कहाँ के हेरेर बसिया छ, क्या कुन दुलोमा छ त्यो, त्यसलाई हामी त घोक्रोमा समाति त ढुकचुकमा हान्न पऱ्यो नि त्यसलाई, त्यो क्यान भन्ने कहाँ भयो, क्यान खै क्यानले हेर नियन्त्रण गर्ने, अनि ऊ के हेरेर बसिया छ अहिले। अनि एकजना अभियन्ता गएर एयरलाइन्सको ढोका ढोका चारेर चाहिँ तैँले यति भाडा लिस्ट उति लिस्ट यस्तो गर्न पाइँदैन भनेर भन्दा त हुने रहेछ भने त्यो क्यानले भन्नु पर्दैन। अरू एयरलाइन्स हेर्नुहोस् त, हिजो मात्र 550 फ्लाइट भएछ, नेपालको इतिहासमा पहिलो रेकर्ड थियो। तर हामी के भनिरहेको छौँ भन्दा 550 फ्लाइट भयो त्यो मात्रै भनिरहेको छौँ। त्यसरी प्लेनलाई चाहिँ धेरै उडाइरहेछ पछाडि दुर्घटना हुन्छ, त्यसो हो नि, त्यहाँतिर कसैको ध्यान छ, फेरि प्लेन दुर्घटना भएर फेरि दर्जनको ज्यान जाने स्थिति भयो भने के हुन्छ, त्यसको चेक गर्नुपर्ने कुराहरू होला, मेन्टेनेन्सको कुराहरू, इन्जिनियरिङको कुराहरू होला, अथवा त्यसले पनि रेस्ट गर्नुपर्ने होला, इन्जिन तात्ला के होला, नेपालका सब बुढो जहाजहरू छ, अनि 550 फ्लाइट भयो भनेर गर्व गरिरहेको छ, हेर्नुहोस् रेकर्ड भयो नेपालको च्याप्पै एउटा पदवी। विभिन्न अभियन्ताहरू आफूले आफैलाई अभियन्ता कहलाउनेहरूले नै बरु केही काम केही जनताको लागि राहत गरे जस्तो देखिन्छ। सरकारको यो जुन मौनता छ नि, दुई तिहाईको सरकार हो यो, दुई तिहाईको सरकार, अनि दुई तिहाईको सरकार भए पछाडि त जनताले समृद्धि शान्ति अब चाहिँ अमन चयन हुन्छ भनेर यिनीहरूले बोलाएको जस्तो हिजो यिनै शेरबहादुर देउवा केपी शर्मा ओलीले के भन्थे, नेपाली काङ्ग्रेस र एमाले मिल्नु पर्नुको कारण चाहिँ के हो भन्दा अब स्थिरता चाहियो, यही रहेछ त स्थिरता, थाहा भयो नि। अनि यही कुरा हिजो प्रचण्ड प्रधानमन्त्री हुँदा त भुइँचालो गयो रुकुम पश्चिम र जहाजपुरमा, उनी त हेलिकप्टर लिएर बिहानै पुगे नि, त्यति बेला पनि त भिजिबिलिटी कम थियो होला, हेर्नुहोस् उनी त बिहानै गयो नि, कसैलाई थाहा थिएन, अनि गए मात्र होइन भिभिआइपी चढ्ने हेलिकप्टर थियो, फर्किँदाखेरि रित्तो आएन उनले, सब घाइते हालेर ल्याए, हेर्नुहोस् कमसेकम घाइतेको उपचारमा चाहिँ तपाईँको चाहिँ उनले यथाशीघ्र पहल गरे, त्यति मात्रै गरेन, देशको अभिभावक आयो भनिसके पछाडि घाइतेहरूलाई पनि मलमपट्टि लाग्यो, तर हाम्रो अभिभावक उहाँ झन्डा पराएर बसिरहेको थियो, स्टाटस लेखेर बसिरहेको थियो, अनि तपाईँ गर्व गर्नुहुन्छ, स्टाटस लेखाएको छ नि त प्रधानमन्त्रीले, अमेरिकामै बसेर भए पनि भन्नुहुन्छ। अब नेपालमा आइसकेपछि पत्रकारले प्रश्न गरे भने झट्टिनुहुन्छ, तर एउटा पत्रकारले सोध्दै गर्दा बालेन शाहले जुन हिसाबले खोलाको विषय उठाइरहेको थिए, अहिले खोलाले आफ्नो बाटो लिन्छ है उनले भनिरहेको थिए, त्यही लिएको भनेर भन्दा उनले प्रश्न धैर्यतापूर्वक सुने, क्वेसन चाहिँ राम्रो गर्नुभयो भनेर उम्के, भन्न खोजेको त्यो सहमति जस्तो होइन, बालेनले गरेको काम चाहिँ सही नै हो, त्यो सहमति जनाएर भागे जस्तो देखिन्छ, सहमति जनाएर होइन, उनले त्यहाँ के बोल्न खोजेका थिए त्यो ठुलो प्रति उत्पादक हुनेवाला थियो, त्यस पछाडि उनले समयमा अप्नाए, ए सम्झे, हिजोको त्यो रेटिङ घटाएको कुरा सम्झे के, बालेनको विषयमा बोल्ने झलास भए, अँ बालेनको विषयमा केही बोल्ला, तर रेटिङ त फेरि चाहिँ 6 लाखबाट 5 लाखमा झर्ला, हेर्नुहोस् फेरि चाहिँ जनताहरू चाहिँ टुडी खेलदेखि इन्द्र जात्रादेखि यता चाहिँ तपाईँको चाहिँ दरबार मार्गसम्म लपेटेका जनताहरूले फेरि लपेट्ला, ऊ अमेरिकामा पनि लगटिनु पर्ने स्थिति आयो, अमेरिका पनि जुत्ताहरू भन्ने कुरा आयो होइन, सामाजिक सञ्जालमा आयो नि त्यो कुरा त, हामीले देखेको त होइन तर सामाजिक सञ्जालमा आयो त्यो, त्यस कारणले गर्दाखेरि हो झरास त्यो सम्झे, त्यस पछाडि उसले कुसुक्क हाँसेर राइट क्वेसन भनेर हिँडे, नाचबाक भयो क्या, बालेनको नाम उच्चारण गर्ने बित्तिकै यी लठोहरू कसैले पनि जवाब दिने चाहनु छैन, नाचबाकहरूको हुनुपर्छ, हेर्नुहोस् चाहे चाहिँ यो केपी शर्मा प्रधानमन्त्री भन्नुहोस्, पूर्व प्रधानमन्त्रीहरू भन्नुहोस्, कसैले पनि बालेनको सन्दर्भमा बालेनको प्रश्न आउने बित्तिकै जवाब दिने ठाउँ छैन। तर अब रामकुमारी झाँक्री अब अस्ति शहरी विकास मन्त्री पनि भइन्, मन्त्री छोड्दाखेरि उहाँ उहाँ पनि रोइन्, रोएको पीडा चाहिँ भुलाउन हो क्या, टिकटक लाइभतिर पनि पढ्न थालिन्, त्यहाँतिर पनि डलर झालिन् कि क्या हो, हिजो ऱ्यापरलाई मन पराएर
भोट दिए पछाडि यस्तै हुन्छ भनेर हिजो अस्ति गएतिर हो एक हप्ता अगाडि होला उनले कहीँ कहीँ बोल्या सुन्यो हेर्नुहोस् उनको लोकप्रियता थियो फलरहरू थियो ऱ्यापरको युगमा गयो उनले अब हाम्रो यो चाहिँ योगदानको त के कदर भएर यो टाइपले उनीहरूको उनले कुरा गरिरहेको थियो रामकुमारी झाँक्रीले चाहिँ सहरी विकास मन्त्री भएर उनको स्वरूपमा परिवर्तन भयो हेर्नुहोस् लाइफ स्टाइल परिवर्तन भयो उनको तर सहर विकास मन्त्री भएर चाहिँ सहरको चाहिँ के परिवर्तन भयो त उनले के गर्नुभयो त हेर्नुहोस् त्यस कारणले गर्दाखेरि यहाँ यी नयाँहरूलाई पुरानाहरू किन यसरी एक ढिक्का भएर खेदिरहेछन् किन आफ्नै रेटिङ यिनीहरूले घटाइरहेछन् त्यस कारणले गर्दा प्रधानमन्त्री पनि त्यहाँ के भन्न खोज्दै हुनुहुन्थ्यो तपाईँले त्यो फेसियल एक्सप्रेसनबाट थाहा भइहाल्छ उहाँ बालनको नामले निम्ति झनक्क भइसक्नु भएको थियो झनक्कै हेर्नुहोस् तर लास्टमा टाइट क्वेसन भनेर मुसुकमा हाँसेर त्यो कस्तो भन्दा मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने हाँटो अब के हो बोल्नु हुँदैन बोल्ने बित्तिकै प्रतिउत्पादक भइहाल्छ त्यस पछाडि भनौँ मुसुकमा हाँसेर राइट क्वेसन भनेर भाग्यो आखिरी बालनले भने त सत्य रहेछ नि जुन पहिलो 20 मिटरको कुरा थियो अर्को थप 20 मिटरको सन्दर्भमा बहस गर्ने विषयहरू छ हेर्नुहोस् अदालतले गरेको निर्णय कति ठिक कति पिठे अदालतले प्राविधिक कुराहरू बुझ्दैन अदालतले गर्ने निर्णय गर्ने विषय मिल्दैन बहसको विषय छ तर 5 लाख भन्दा बढी घर भत्किन्छ 1 वर्षको बजेट खर्च हुन्छ 20-25 खराब चाहिँ तपाईँको चाहिँ त्यसको निमित्त चाहिँ मुआवजा दिनुपर्छ यो छुट्टै कुरा छ तर पहिलो 20 मिटर पनि नाटो भत्का छैन क्या स्टेडर लिएर पछाडि हेर्नुहोस् महानगरपालिकाले रातो चिन्ह लगाइसक्यो तर स्टेडर लिएर बसेको परिस्थिति छ त्यस कारणले गर्दाखेरि अब यिनीहरूलाई यो बारलाई चाहिँ बालनको नाम लिने बित्तिकै चाहिँ यिनीहरूको चाहिँ तपाईँको सातोपुत्र हुने स्थिति हामी अन्त्यमा पनि छौँ उनले डेटासहित हेलिकप्टरको भिजिबिलिटी थियो कि थिएन के थियो गृहमन्त्री सबै झुट बोले भन्ने हिसाबको डेटा प्रस्तुत गरे र प्रधानमन्त्रीलाई पनि उनले जवाफ दिए कहाँ कहाँ जोखिम हुन्छ पहिरोको भन्ने कुरा पनि डेटा छ तथ्याङ्क छ भनेर भने यो विषयलाई कसरी हेर्नुपर्छ उनी जसरी प्रस्तुत भयो नि समितिमा अब राज्य व्यवस्था तथा सुशासन समितिमा पूर्व गृहमन्त्री रवि लामिछाने जो गृह मन्त्रालय छोटो समय सम्हालेको भए पनि उनीसँग सबै डाटाहरू तथ्य तथ्याङ्कहरू र विपद पर्दाखेरि कुन कुन ठाउँमा चाहिँ बढी जोखिम हुन्छ भनेर सम्पूर्ण सुरक्षा निकायसँग लिएको डाटा सहित उनी बसेका थिए त्यति बेला पनि हेर्नु नेपाल यस्तो मुलुक हो जहाँ हिउँदमा तराईतिर आगलागी हुन्छ हावाहुरी आउँछ हेर्नु हावाहुरीको वितण्डा हुन्छ अनि बर्खा लागेपछि बाढी आउँछ पहिरो आउँछ र सम्भावित ठाउँहरू यस्ता यस्ता छन् भन्ने कुरा यो सबैलाई थाहा छ हेर्नुहोस् र अरू देशमा जस्तो फेरि संसारका अरू मुलुकमा हेऱ्यो भने कहीँ पनि यो चाहिँ तपाईँको चाहिँ दैनिक प्रकोपबाट अछुतो मुलुकमा पनि छैन जापानमा भुइँचालो गइरहन्छ अमेरिकातिर सुनामी आउँछ जापानमै सुनामी आउँछ हेर्नुहोस् यतातिर चाहिँ तपाईँको चाहिँ भारततिर नै त्यस्तै बाढीको छ जहिले पनि तपाईँको बित्तालाई बचाउँछ चिनतिर पनि बाढीले चाहिँ डुबाइरहेको हुन्छ होइन तर सजग हुन्छ हेर्नुहोस् सजग हुने भनेको के हो भन्दा उसले कमसे कम मौसम विज्ञान विभागले जुन 1 हप्ता अगाडि मनसुन सक्रिय हुने सम्भावना छ त्यस कारणले गर्दाखेरि सतर्क रहनु होला भनेर सरकारले त पूर्व जानकारी गराइसकेका छ अनि सरकार के गर्न थाल्यो भन्दा काममा तेल हालेर बस्न थाल्यो प्रधानमन्त्री अमेरिकातिर उडे अर्थमन्त्री चिनतिर उडे हेर्नुहोस् अनि भएका जो थिए गृहमन्त्री र कार्यवाहक प्रधानमन्त्री उनीहरू काममा तेल हाल्न बसे उनीहरूलाई मतलबै छैन हेर्नुहोस् कसको नियुक्ति गर्ने सरुवा बढुवा गर्ने कहाँबाट चाहिँ माल बुझ्ने त्योभन्दा अरू कामै छैन यिनीहरूको तपाईँ हामीले देखाए होइन कार्यवाहक प्रधानमन्त्री र गृहमन्त्री कानुखुसी गरेर चाहिँ के गरे हो भोलिपल्ट चाहिँ तपाईँको चाहिँ न्यायाधीशका नियुक्तिहरूको कुरा आयो होइन नयाँ पत्रिकाले लेख्यो कि बाल मन्दिर प्रकरणको चाहिँ फाइल अब त्यो मुद्दालाई नै अब कमजोर बनाउनेतिर सरकार गयो भनेर त नयाँ पत्रिकाले लेख्यो त हेर्नुहोस् गृहमन्त्री र कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको भेटवार्ताको भोलिपल्ट अनि सरकारलाई आफ्नो मुद्दा सल्टाउनतिर चाहिँ ध्यान छ को भ्रष्टाचारी जोगाउने हो भ्रष्टाचारी जोगाउनु पर्ने छ सहकारी ठगहरू पार्टीका हेर्नुहोस् राष्ट्रिय ठगहरू अन्तर्राष्ट्रिय ठगहरूलाई जोगाउनु पर्ने छ अनि उसले जनताको जीवन हाम्रो सुरक्षा गर्छ त्यो त संविधानमा लेखिदिए मात्रै हो संविधानमा छ छ नै सरकारको दायित्व जनताको जीवनको सुरक्षा गर्ने
रोजगारीले चाहिँ तपाईँको चाहिँ घाँसवास कपासको ग्यारेन्टी गर्ने यो त छ नि संविधानमा। यो कसको निमित्त हो भने यो नेताको निमित्त मात्रै हो, तिनका लम्पट कार्यकर्ताको निमित्त मात्रै हो। तर आज हेर्नुहोस् त, त्यत्रो नेता कार्यकर्ताहरू के फोर्सहरू थियो नि यिनीहरूको, खै त्यो फोर्स काम लाग्यो लाग्यो काम कहीँ भोलि काम लागेन। त्यो त नेताको अगाडि बस्ने, जय जयकार गर्ने, ताली बजाउने अनि ठेक्कापट्टा हान्ने त्यही काम मात्रै रहेछ। अहिले पनि यो हो जुन हिसाबले अस्वाभाविक, त्यही पनि असोजको महिनामा, मध्य असोजमा हेर्नुहोस्, असारसम्ममा पनि होइन, चरम चाहिँ तपाईँको चाहिँ वर्षा हुने र बाढीको चाहिँ सम्भावना हुने त असारसम्म भोदमा हो, तर मध्य असोजमा यो किसिमको किन पीडा भोग्नु पऱ्यो? 210 जनाभन्दा बढीको छ मृत्यु भइसक्यो, कति बेपत्ता छन्, 100 को वरिपरि बेपत्ता छन्, हेर्नुहोस् हजारौँ विस्थापित छन्, खरबौँको चाहिँ नोक्सानी भएको छ, खरबौँको हाइड्रो पावरदेखि सबै संयन्त्रमा। अनि आज यिनीहरूले भन्थे नि ए तिमीहरू चाहिँ कोही घन्टी बजाएर आएको, कोही लट्ठी टेकेर छोड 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 भनेर आएकाहरू भन्थ्यो नि, तर आज रवि लामिछाने सबक सिकाए सिकाए यिनीहरूलाई, काम समातेर चाहिँ तपाईँको चाहिँ व्यवहारमै उसले चाहिँ पढाए कि पढाएन, मास्टरले चाहिँ तपाईँको चाहिँ भर पहरा सिक्नु लागेको चाहिँ विद्यार्थीलाई पढाए जस्तो पढाए कि पढाएन। अनि यिनले हामी यति गरेर उति गरेर यस्तो आन्दोलन उस्तो आन्दोलन भनेर त्यसको के अर्थ रह्यो त, के अर्थै रहेन। अनि यत्रो लामो समयसम्म सरकारको नेतृत्व गरेको पार्टी हो काङ्ग्रेस, एमाले पनि त्यही पार्टी हो, उनलाई त कमसे कम चप्पा चप्पा थाहा हुनपर्छ के कुन कुन ठाउँमा पहिरो जान सक्न सक्छ। हेर्नुहोस् मुगलिन नारायणको कोठाले नयाँ कथा हो, हरेक वर्ष पहिरो जाँदैन्थ्यो, यो नयाँ कथा हो। अनि यो यता चाहिँ तपाईँको कृष्णवीरको कुरा, यो नयाँ कथा हो। यो जो चाहिँ पोखरा जाने बाटो दमोलीतिरको कथा नयाँ कथा हो। अरू पनि जो जो बाटोमा पहिरो गएको छ त्यो नयाँ कथा हो त, यो त पुरानै कथा हो। अनि हरेक वर्ष बागमती विष्णुपतिले डुबान गरेको कुरा नयाँ कथा हो, अनि यिनलाई नयाँ जस्तो लाग्ने। अनि प्रधानमन्त्रीज्यू के भन्नुहुन्छ देख्नुभयो तपाईँले एयरपोर्टमा, सुन्नुभएन, सुन्नुभयो होला होइन। अनि अनि कति चरम निराशा छ होला तपाईँलाई त्यो प्रधानमन्त्री त्यो कुरा सुनेको चाहिँ ढिक्का लागेन, म भैँसी दुन गएँ र अमेरिका लगायत प्रधानमन्त्रीको कुरा यस्तो छ, जे जे दुएपछि दुनुहोस् क्या, तर कमसे कम तपाईँ देशमा हुन पर्थ्यो त्यति बेला। तर केपी ओली झन्डा चाहिँ तपाईँको अमेरिकामा केही लिन त गएको होइन, महासभामा आफ्नो कुरा राख्न गएको हुन्छ, ठिक छ, त्यो जानुपर्छ, हामीले नजानु भने पनि छैन, प्रश्नै पनि के लिएर आइस भनेर सोध्नु, त्यो कार्यक्रमको उद्देश्य र यो सोधाइ मिल्छ र। अब यस्तो छ, अब पत्रकारहरू पनि पत्रकारिता पढेर पत्रकार भएको भए अब उनीहरूलाई पत्रकारिताको नाम थाहा हुन्थ्यो। हेर्नुहोस् अब अहिले फेरि पत्रकारमा पनि पत्रकारिताको नाम छैन, कसलाई के बोल्नु हुने के बोल्नु नहुने, को माननीय को सम्माननीय मन्त्री प्रधानमन्त्री सांसद कसैको पनि यिनीहरूले चाहिँ इज्जतै गर्दैन। हेर्नुहोस् उनीहरू आफै पनि चाहिँ तपाईँको चाहिँ त्यो पृष्ठभूमिबाट आएका छन्, त्यो स्कुलिङ छैन कि, त्यो नभएकिन भन्दा यिनीहरूलाई जे भने नै हुन्छ, यिनीहरूले जे त गरेका छ भने यिनीहरूलाई जे भन्न नि हुँदैन भन्ने पनि पऱ्यो पत्रकारलाई पनि। हेर्नुहोस् नेता नेता जस्तो हुनु पऱ्यो नि, मन्त्री मन्त्री जस्तो हुनु पऱ्यो नि, सांसद सांसद जस्तो छ, सांसदलाई माननीय भन्न लायक सांसद छ, माननीय भन्न लायक भए भए बालवाटार खान्छ, बाँसबारी खान्छ, बालमन्दिर खान्छ, मान्छे बेच्छ, मान्छे बेच्छ भने क्या, सम्माननीय भन्न लायक मान्छेले मान्छे बेच्छ, नागरिक बेच्छ। अनि पत्रकारले सोध्दैन त, सोध्छ, हेर्नुहोस् सोध्ने मात्र होइन, अब उस्तै प्रकार चाहिँ तपाईँको उपयुक्त चाहिँ जनताले चाहे जस्तो उत्तर आयो बुमले हान्छ पत्रकारले, ऊ पनि नागरिक हो नि देश। रवि लामिछानेले भिजी लिप्टी त्यति बेला 1000 चाहिन्थ्यो भने 1100 थियो, झन्डै 9 बजेतिर त 3000 पुगेको थियो, तपाईँले सफेद झुट बोल्नुभयो भनेर गृहमन्त्रीलाई एक किसिमले भन्ने नै उनले डेटासहित प्रस्तुत गरे, र तपाईँहरूको ब्याट्री चाहिँ सक्यो हो र रेडियोको ब्याट्री सके चाहिँ सुस्त बोल्नु भएको छ भनेर एमालेका सांसदहरूलाई त उनले किन प्रश्न गर्नुहुन्न भनेर क्वेसन सोधे। हो हेर्नुहोस् नयाँ आएकाहरूले यसरी यिनीहरूलाई पाठ पढाउनु परिस्थिति आयो, हामीले त्यही दिन भनेका थियौँ 8:30-9 बजेको समय छ, 4-4 घन्टासम्म गुहारमा आइएको छ, मजाले भिजिबिलिटी छ, त्यसमाथि नै हेलिकप्टर निम्ति धेरै भिजिबिलिटी चाहिँदै चाहिँदैन, पाहाड पनि होइन, कहीँ गएर टोकिने पनि होइन, त्यो ठुलो प्लेन हो र प्लेन चलाउनु पर्यो हो र, हेलिकप्टर हेलिकप्टर पनि चाहिने रहन्छ क्या, सामान्य त्यो
सशस्त्र प्रहरी अथवा नेपाली सेना र नेपाल प्रहरीको सामान्य पौडी खेल्न जान्ने मान्छेहरू जवानहरूले गएर बचाउन सक्ने थिए, पौडी खेलेर बचाउने थिए क्या, त्यसमाथि पनि बोट भइदिएको भए त धेरै राम्रो हुन्थ्यो, सबैलाई चाहिँ बचाउन सकिन्थ्यो, अरू दुईजनालाई पनि बचाउन सकिन्थ्यो। तर तपाईँ हामीले देखिहाल्यौँ, हेर्नुहोस् त्यहाँ मुगलिङमा बस खस्यो, भोलिपल्ट चाहिँ तपाईँको चाहिँ बाँसले गाडी खोजेको, बाँस गाडेर क्या कहाँ छ कि छैन भनेर यस्तो हेर्नु। त्यस पछाडि बोट लग्यो नेपाली सेना र सशस्त्र प्रहरीको, बोट कति ठाउँ टालेको छ देख्नुभयो तपाईँले, कति जोखिमभित्र उहाँहरूले गर्नुभएको छ काम हेर्नुहोस्। त्यहाँ भन्दै थियो नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाका जवानहरू जो रेस्क्युमा थिए नि, उनीहरूले के भन्दै थियो भन्दा रुख काट्ने चाहिँ तपाईँको चाहिँ हतियार पनि भएन, आरा पनि छैन, त्यो पनि छैन, हाम्रो उपलब्ध छैन, डोरी उपलब्ध छैन, बोट उपलब्ध छैन, लाइफ ज्याकेट उपलब्ध छैन, यो हेलिकप्टरको त के कुरा हुन्छ तपाईँ हेर्नुहोस्। अनि सफेद झुट बोल्ने, अनि गृहमन्त्रीहरू कहाँ हुनुहुन्थ्यो भन्ने कुरा त अघिल्लो दिन उहाँले त्यत्रो नियुक्ति गर्नुभएको छ, ठुला ठुला नियुक्ति भएको छ, अनि उहाँहरू रातभरि सुत्नु भएको छ त, त्यही भएर भन्नुभयो उहाँले रातभरि सुत्या छैन, अनि बिहानभरि सुत्नुपर्ने भयो त्यस पछाडि, अनि बिजुली भयो त निधा बेला बिजुली भएन, त्यही भन्नुभयो उहाँले। कति सफेद झुट बोल्नुभयो भन्दा र यति चाहिँ गैर जिम्मेवार ढङ्गले गृहमन्त्री प्रस्तुत भयो भन्दा, उहाँ दुईजना त बचिसक्यो, एकजनाले बचाइसके हेर्नु, तर गृहमन्त्री के भन्दै हुनुहुन्छ भन्दा बचाउन सकिएन भनिदिनु हेर्नु, त्यति सूचनाको पनि पहुँचमा छैन गृहमन्त्री, यति लोसे कि यति सुस्त गृहमन्त्री अहिलेको गृहमन्त्री भए कि न भ्रष्टाचारलाई कारवाही हुन्छ, न सहकारी ठगलाई कारवाही हुन्छ, न शान्ति सुरक्षा कायम हुन्छ, न जनतालाई चाहिँ तपाईँको यो विपदको समयमा चाहिँ उद्धारका कुराहरूमा द्रुत गतिमा हुन्छ भनिसके पछाडि त त्यही भएर भनेको अहिलेको गृहमन्त्रीलाई त तुरुन्त प्रधानमन्त्रीले बर्खास्त गर्नुपर्छ र नेपाली काङ्ग्रेसकै चाहिने हो भने पनि अर्को गृहमन्त्रीको माग गर्नुपर्छ। यस्तो चाहिँ तपाईँ लाचार र यस्तो सफेद झुट बोल्ने गृहमन्त्रीबाट अब तपाईँ हामीले के अपेक्षा गर्नु भन्नु त, फेरि भोलिबाट फेरि वर्षा हुँदैछ, आजबाटै सुरु भइसक्यो भनिन्छ पूर्वतिर हेर्नुहोस्, अब भोलिबाट फेरि चारवटा प्रदेशमा वर्षा हुँदैछ, फेरि गृहमन्त्री सुतेर पर्देला, फेरि पर्सि उत्तर आउला, भिजिबिलिटी भएन, डोरी भएन, हेलिकप्टरको भिजिबिलिटी होइन कि गृहमन्त्रीको भिजिबिलिटीमा चाहिँ कमी हो, गृहमन्त्रीको चाहिँ भिजिबिलिटी नपुगेको हेर्नुहोस्, हेलिकप्टरको निमित्त उड्नको निमित्त होइन र सरकारको पनि भिजिबिलिटी पुगेन, प्रधानमन्त्री त्यो उत्तर सुन्नुभयो नि तपाईँले, पत्रकारलाई देख्नुहुन्न झम्टेको देख्नुभयो, देख्नु तपाईँले चर्का चर्की परेको पत्रकारसँग, उहाँले त भन्नुभयो प्रधानमन्त्रीले त के भन्नुभयो भन्दा कहाँ पहिर जान्छ भने सरकारलाई कसरी थाहा हुन्छ र पानी पर्छ पो भने अब त त्यो जायज पनि हो एक किसिमले, कहाँ पर्छ भने त प्रधानमन्त्रीलाई पनि के थाहा छ नि त भनेपछि यति गैर जिम्मा प्रधानमन्त्री तपाईँले कहिले देख्नु भएको थियो त्यो भन्ने हो त। अनि जल तथा मौसम विज्ञान विभागले फलाना फलाना ठाउँमा पानी पर्छ र फलाना फलाना ठाउँमा पहिरो जान्छ भनेर पहिरोको फिचर त्यो स्केच सहित दिनुपर्ने हो सरकारलाई, त्यो अध्ययन गर्ने फुर्सद नभएर होला नि त हो, यही के हो भन्दा उहाँहरूलाई भ्रष्टाचार गर्नलाई हेर्नुहोस् र चाहिँ आफ्ना चाहिँ तपाईँ ठगहरूलाई उम्काउनुको निमित्त हेर्नुहोस् भ्रष्टाचारलाई उम्काउनुको निमित्त उहाँहरूलाई फुर्सद छैन, अहिले जनताको विषयमा उहाँहरूलाई सोच्ने फुर्सदै छैन, अहिले यस्तो गैर जिम्मेवार उत्तर त प्रधानमन्त्रीले दिनुभयो भनिसके पछाडि त्यही क्याबिनेटको गृहमन्त्री कस्तो हुनुहोला हेर्नुहोस्, हामीलाई थाहा छ र तर अमेरिकामै हुँदा पनि प्रधानमन्त्री केपी ओली अमेरिकामै हुँदा पनि उहाँले त स्टाटस मार्फत हवाई उडानमा जुन सामाजिक सञ्जालमा महँगी भयो भन्ने हिसाबको गुनासो आइरहेछ, यस्तो चाहिँ नगर्नु है, देश आपतमा परेको बेलामा तपाईँहरूले पुरानै भाडामा कम्तीमा पनि सक्नुहुन्छ त्योभन्दा बढी सहुलियत नत्र पुरानै भाडा चाहिँ कायम गर्नुहोस् भनेर आग्रह गरे नि त उनले त, हेर्नु न हामीलाई जनतालाई सकेसम्म त गर्न खोजिरहने नि त प्रधानमन्त्रीले, सामाजिक सञ्जालमा फेसबुकमा दुई चार अक्षर लेखेर पोस्ट ल्याउने प्रधानमन्त्री चाहियो, होइन एक्सन दिने प्रधानमन्त्री चाहिएको हेर्नुहोस्, त्यो चाहिँ तपाईँको चाहिँ गोलीको आँसु जस्तो होइन, अमेरिकामा चाहिँ घर घर चार्दै हिँड्ने घर झन्डा फहराउँदै हिँड्ने आउने बित्तिकै चाहिँ तपाईँको चाहिँ मैले चाहिँ पहिरो झार्दै आएर हेर्नुहोस् मलाई थाहा थियो पहिरो यहाँ जान्छ भन्ने कुरा, यत्रो ठुलो पानी पर्छ भन्ने चाहिँ कल्पना गरिएको थिएन, यस्तो गर्जीमा उहाँले उत्तर दिइसके पछाडि तपाईँहरूले त यो सरकारका क्याबिनेटका मन्त्रीहरू कुनैको पनि र नेतृत्व गर्ने चाहिँ तपाईँको प्रधानमन्त्रीको नाम लिन समेत
योग्य देखिँदैन क्या, त्यस कारण त उहाँहरू कुरा जोड्यौँ। उहाँले तुरुन्त मार्ग प्रशस्त गरेर राजीनामा दिनु नै उपयुक्त हुन्छ। हुन त उहाँहरूको अहिले होटल बसिरहेको छ, बसेरा होटलमा अरे, बसेरा बुटिक होटल, तारे होटलमा क्या, उहाँहरूको त निर्णय भइसक्यो सफल। ल हेर्नुहोस् त अमेरिका भ्रमण सफल। ल हेर्नुहोस् के आयो उपलब्धि, के आयो अरे, जनता मरेको कुरा चाहिँ के भयो अरे, जनता अहिले पनि त्यो तपाईँको चाहिँ 50 लाख रातको घोषणा गरिसक्नु भयो एमालेबाट, अहिले पनि पैदल हिँडेर जनता त्यो तपाईँको आफ्नो गन्तव्यमा पुगिरहेको छ। रात कोषको लागि रा सरकारको रात कोषमा एमालेको तर्फबाट 50 लाख सहयोग गर्ने भनेर आइसकेको त, त्यो झापा एमाले ओली त्यो झापाको जनताको लागि छन् नि त, 50 लाखको कुरा छोडिदिनुहोस्, त्यो त जनताले चुसिया पैसा त हो नि, जनताबाट लुटेर भ्रष्टाचार गरेर पैसा हुन्थ्यो लिबी जनता कार्यकर्ताले बुझाउने भए कुरा हुन्छ तपाईँले सक्छ भने, त्यो झापामा छैन बुर्ज ओलीबाट हो, त्यो कसैलाई बेचेर त्यो पैसा चाहिँ यहाँ रात कोषमा हाल्नु पर्यो, त्यो काम छैन बुर्ज ओलीबाट हो, के काम थियो आजसम्म बढी सम्पन्न भएको एक वर्ष हुन लागिसक्यो, आजसम्म एउटा सोटो भाडामा लागेको छैन, कसरी त्यो चलाउने भन्ने कुरा चाहिँ आजसम्म कार्यविधि बनाएको छैन भने स्थानीय तहले हामी चलाउन सक्दैनौँ भनिसक्यो, अहिले पानी जहाँ चढेर जानुपर्छ त्यहाँ बुर्ज ओलीबाट टावरमा उनी किन चाहेको थियो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि सकिन्छ भने यस्ता चाहिँ तपाईँको चाहिँ जो अनुपयुक्त ठाउँमा खर्चको थियो त्यो कटौती गरेर चाहिँ यो गर्न सक्नु पर्थ्यो। र अर्को कुरा भनेको सक्छ सम्पूर्ण सांसदहरूले 275 जनाले 3 महिनाको तलब चाहिँ तपाईँको हामी बाढीपीडा छुट्याउँछ भन्न सक्छ, मन्त्री 1 महिनाको छुट्याउँछ भन्न सक्छ, के को 1 महिना, सांसद भनेको के हो, जनप्रतिनिधि होइन, जनप्रतिनिधिलाई चाहिँ 11 शीर्षकमा तलब भत्ता दिनुपर्छ, 11 शीर्षकमा खान्छ तलब भत्ता, तपाईँलाई थाहा छ यो कुरा, तलब छुट्टै खान्छ, हरेक बैठकको 1500 भत्ता हेर्नुहोस्, 11 शीर्षकमा भत्ता मात्रै खान्छन्, 11 शीर्षकमा तपाईँलाई भनिहाल्छु भनेर देखाउँछु, तलब छुट्टै, हरेक बैठकको भत्ता छुट्टै, अनि कार्यालय खोल्न वर्षमा एकपटक छुट्टै, प्रत्येक वर्ष कार्यालय खोल्नलाई पैसा भनेको एकचोटि सांसद हुँदाखेरि एकपटकलाई हेर्नुहोस् है 5 वर्षमा एकपटकलाई, त्यस पछाडि तपाईँको घर भाडा, घर रोगन गर्न पानी बिजुली मोबाइल हेर्नुहोस् फोहोर यो सबै कुरा चाहिँ राज्यले दिन्छ हेर्नु सांसदहरूले, त्यो किन चाहियो, जनप्रतिनिधि भनेको 11 शीर्षक उत्तल भत्ता खाने हो, सेवा गर्न भनेर आएको होइन हो, यही गरेर भ्रष्टाचार सुरु भएको, जब जनप्रतिनिधि भइसकेपछि यसरी तल भत्ता खान पाइन्छ, अझै समितिको सभापति भयो भने त उसलाई छुट्टै हुन्छ, ड्राइभर पेट्रोल गाडी हेर्नुहोस् पिएसओ यी सबै कुरा चाहिँ समितिको सभापति हुनेलाई, सचेतक हुनेलाई त्यही अनुसारको सुविधा सुविधा हुन्छ, प्रमुख सचेतकलाई त्यही अनुसारको हुन्छ, मन्त्री सर गाडी सहितको सेवा सुविधा हेर्नुहोस्, अनि जनतालाई लुट्ने, जनतासँग 48 शीर्षकमा कर तिर्ने, जनताले चाहिँ यसरी जनतासँग लुट्ने 48, तपाईँले 48 शीर्षकमा कर तिर्नुपर्छ राज्यले हेर्नुहोस् स्थानीय तहदेखि केन्द्रीय सरकारसम्मलाई, अनि तपाईँले 48 शीर्षकमा तिरेको कर चाहिँ यिनले 11 शीर्षकमा झम्पार्ने, अनि 3 महिनाको छुट्याउन सक्दैन, कुन चाहिँ सांसद छ गाडी नचढेर त्यहाँ जाने, गगन थापाले आफ्नै पार्टीका